सी प्रोग्रामिङ 35 डेज सिरिजको डे 3 मा यहाँलाई स्वागत छ। आज हामी एक दुईवटा अलिकति एडभान्स लेभलको प्रोग्रामहरू गर्नेछौँ जसमा सिम्पल इन्ट्रेस्ट, एरिया पेरिमिटर अफ सर्कल एन्ड रेक्टेंगल रहेका छन्। सबैभन्दा सुरुमा सुरु गरौँ। राइट अ प्रोग्राम टु इनपुट द भ्यालु अफ पिटिआर एन्ड क्याल्कुलेट सिम्पल इन्ट्रेस्ट भनेको प्रिन्सिपल टाइम र रेट युजरसँग मागेर हामी के क्याल्कुलेट गर्ने, सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्ने। त्यसको लागि हामीले लेख्नुपर्ने हुन्छ हैज इनपुट stdio डट h हेडर फाइल भयो। त्यसपछि कुन्यो डट h पनि हेडर फाइल। त्यसपछि हामीले लेख्नुपर्ने हुन्छ void main, त्यसपछि कर्ली ब्र्याकेट, अनि लेख्नु पर्यो clr hr स्क्रिन सफा गर्नको लागि। अनि फ्लोट p, t, r, i भनेको चाहिँ प्रिन्सिपल आएर p मा बस्दिन्छ, टाइम आएर t मा बस्दिन्छ र रेट आएर r मा बस्दिन्छ भनेर हामीले तीनटा भ्यारिएबल डिक्लेयर गरेको र यो तीनटालाई क्याल्कुलेसन गरेर आको इन्ट्रेस्ट चाहिँ हामीले राख्नको लागि अर्को भ्यारिएबल डिक्लेयर गर्यौं, दैट इज i। त्यसपछि युजरलाई मेसेज दियौं printf इन्टर द भ्यालु अफ ptr/n। युजरलाई मेसेज जाने भयो ptr को भ्यालु इनपुट गर्ने भनेर। यु क्यान राइट इन्टर द प्रिन्सिपल टाइम एन्ड रेट अल्सो, यही लेख्नुपर्छ भन्ने छैन, मेसेज त जसरी पनि बनाउन सकिन्छ। त्यसपछि स्क्यानएफ मा हामीले लेख्नुपर्छ %f किनभने हामी तीनटा फ्लोटिङ नम्बर दैट इज प्रिन्सिपल टाइम र रेट माग्दैछौँ भने %f डबल कोटेसनमा, त्यसपछि कमा, अनि %p, %t, %r भनेको चाहिँ फर्स्ट नम्बर आएर केमा बस्नु पर्यो, p भन्ने भ्यारिएबलमा, सेकेन्ड चोटी हालेको t भन्ने भ्यारिएबलमा र थर्ड चोटी हालेको केमा आएर बस्नु पर्यो, r भन्ने भ्यारिएबलमा आएर बस्नु पर्यो। त्यसपछि i is equals to p into t into r by 100 किनभने सिम्पल इन्ट्रेस्टको फर्मुला त ptr by 100 हो। अब यसलाई हामीले प्रोग्रामिङमा लेख्दाखेरि चाहिँ ब्र्याकेट ओपन p into t into r डिवाइडेड बाइ 100 अनि लास्टमा के दिनु पर्यो, सेमिकोलन। यति गरिसकेपछि युजरले हालेको प्रिन्सिपल टाइम र रेट मल्टिप्लाई हुन्छ र जति भ्यालु हुन्छ त्यसलाई 100 ले डिवाइड गरेर केमा गएर बस्दिन्छ, i भन्ने भ्यारिएबलमा गएर बस्दिन्छ। त्यसपछि हामीले डिस्प्ले गर्नु पर्यो printf द सिम्पल इन्ट्रेस्ट इज %f अनि त्यसपछि डबल कोटेसन क्लोज गरेर कमा i किनभने यो %f मा के को भ्यालु आएर बस्नु पर्नेछ, i को भ्यालु आएर बस्नु पर्नेछ। अब यो प्रोग्रामलाई रन गरौँ। त्यस्तै गरेर हामी एरिया पेरिमिटर अफ सर्कल र रेक्टेंगल, सर्कलको एरिया र पेरिमिटर पनि गरौँ, रेक्टेंगलको एरिया र पेरिमिटर पनि गरौँ है त। ओके, यसलाई म ठुलो बनाउँछु। त्यसपछि यसलाई न्यू गरौँ अनि यसलाई पनि बिग स्क्रिन बनाऊ। र फर्स्टमा भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट, अगाडि डबल स्ल्यास लेख्यो भने कमेन्ट हुन्छ, यो चाहिँ आउटपुटमा आउँदैन है, यसरी कमेन्ट पनि गर्न सकिन्छ। एज इन्क्लुड stdio डट h, त्यसपछि एज इन्क्लुड कुन्यो डट h, त्यसपछि void main। अब हामीले लेख्नुपर्ने हुन्छ clr hr, त्यसपछि फ्लोट p, t, r एन्ड i, त्यसपछि printf मा लेख्नु पर्यो इन्टर द भ्यालु अफ p, t, r यसरी दिने। त्यसपछि स्क्यानएफ, सरी नेक्स्ट लाइनमा लेखौँ %f लेख्नु पर्यो %f, त्यसपछि एन्ड p, एन्ड t, एन्ड r। जस्तो यहाँनिर भ्यारिएबल डिक्लेयर गर्दा स्मलमा छ भने हामीले स्मलमै लेख्नु पर्यो, जस्तो छ त्यस्तै लेख्नुपर्छ है, नत्र मिस्टेक हुन्छ। त्यसपछि अब i इज इक्वल्स टु हामीले लेख्नु पर्यो p into t into r, त्यसपछि बाइ 100। त्यसपछि printf द सिम्पल इन्ट्रेस्ट इज %f किनभने हामीले फ्लोटिङमा डिक्लेयर गरेको छ i। अनि त्यसपछि gch अनि कर्ली ब्र्याकेट क्लोज। यति गर्यो भने हाम्रो सिम्पल इन्ट्रेस्टको प्रोग्राम हुन्छ। पहिला रन गरौँ। जस्तो युजरले 1000 रुपैयाँ ब्याज मागेको थियो, त्यसपछि 1 वर्षको लागि र रेट चाहिँ उसको 24% थियो भने वर्षको उसले इन्ट्रेस्ट कति पाउँछ, 240 रुपैयाँ पाउँछ। 1000 को 1 वर्षमा 24% दरले ब्याज कति हुने रहेछ, 240 रुपैयाँ हुने रहेछ। अब कहिलेकाहीँ अमाउन्ट पनि निकाल्न सोध्छ, त्यसको लागि हामीले यहाँ a भन्ने भ्यारिएबल एक्स्ट्रा डिक्लेयर गर्नु पर्यो। अनि त्यसपछि यहाँनिर के गर्ने, a इज इक्वल्स टु अमाउन्ट भनेको ब्याज सहित उसले कति पैसा रिटर्न गर्यो भने हाम्रो साउन्ड p मा छ र ब्याज के मा छ, i मा छ।
अब यहाँनिर हामीले स्ल्यास एन दिनु पर्यो किनभने अर्को लाइनमा डिस्प्ले गर्ने भने अनि यस पछाडि चाहिँ हामीले लेख्नु पर्ने हुन्छ प्रिन्ट एफ द अमाउन्ट इज दैट इज अल्सो पर्सेन्ट एफ त्यस पछाडि डबल कोटेसन क्लोज अनि ए यसलाई रन गरेर हेर्नु है त जस्तो 1000 रुपैयाँको एक वर्षमा 24%ले 240 रुपैयाँ ब्याज थियो तर जम्मा पैसा रिटर्न गर्नुपर्ने चाहिँ कति हो 1240 त्यसमा 1000 रुपैयाँ साउ पर्यो र 240 भनेको चाहिँ हाम्रो के पर्यो ब्याज पर्यो यसरी हामीले गर्न सकिन्छ सिम्पल इन्ट्रेस्ट क्याल्कुलेटर है त अब यस पछाडि अर्को हाम्रो क्वेशन छ क्वेशन भनेको चाहिँ प्रोग्राम टु क्याल्कुलेट द एरिया अफ सर्कल जस्तो यसलाई मैले स्ट्रिङ बनाए क्याल्कुलेट द एरिया अफ सर्कल त्यस पछाडि लेख्नु पर्ने कुरा चाहिँ अगाडि के हुन् एज इन्क्लुड stdio डट एच त्यस पछाडि एज इन्क्लुड punio डट एच त्यस पछाडि void main त्यस पछाडि लेख्नु पर्छ clr hr त्यस पछाडि अब फ्लोटमै राख्दियौ फ्लोट रेडियस चाहिन्छ एरिया अफ सर्कल निकाल्न किनभने पाई आर स्क्वायर हुन्छ फर्मुला आर राखिदियौ र एरिया क्याल्कुलेट गर्नको लागि ए त्यस पछाडि प्रिन्ट एफमा दिनु पर्यो इन्टर रेडियस अफ सर्कल त्यस पछाडि स्ल्यास एन टी दिँदा पनि हुन्छ केही फरक परेन नदिँदा पनि हुन्छ तर एउटै लाइनमा आउँदाखेरि अलिकति भेग देखिन्छ त्यस पछाडि पर्सेन्ट एफ किनभने आर हामीले फ्लोटिङमा डिक्लेयर गरेको छ त्यही भएर पर्सेन्ट एफ अब ए इज इक्वल्स टु के दिनु पर्यो 3.14 किनभने पाईको भ्यालु 3.14 पाई त यहाँनिर हुँदैन 3.14 इन्टु आर स्क्वायरलाई चाहिँ हामीले आर इन्टु आर दुईचोटि मल्टिप्लाई गरेर लेख्नुपर्छ त्यस पछाडि प्रिन्ट एफ द एरिया इज अथवा एरिया अफ सर्कल इज जे राखे पनि भयो पर्सेन्ट एफ एरिया चाहिँ हाम्रो कुन भ्यारिएबलमा छ ए भन्ने भ्यारिएबलमा छ त्यस पछाडि गेट सिआर अनि कर्ली ब्राकेट क्लोज अब यसलाई रन गरौँ सोध्यो इन्टर रेडियस अफ सर्कल लेट मी गिभ 7 दियो भने आउटपुटमा कति आउने रहेछ 153.86001 7 रेडियस हुँदाखेरि सर्कलको एरिया कति हुँदो रहेछ 153.86 अनि 0001 हुँदो रहेछ यसरी हामीले के गर्न सकिन्छ एरिया अफ सर्कल भन्ने प्रोग्राम गर्न सकिन्छ सिमिलरली अब यहीँनेरि थोरै चेन्ज गर्यो भने पेरिमिटर अफ सर्कल पनि निस्किन्छ जस्तो यसलाई म एरियाको ठाउँमा पेरिमिटर अफ सर्कल राख्छु अब पेरिमिटर अफ सर्कल निकाल्नको लागि हामीलाई रेडियसै चाहिन्छ र पेरिमिटरको लागि पी डिक्लेयर गरे पनि भयो एबाटै क्याल्कुलेट गर्न पनि सकिन्छ अनि इन्टर रेडियस अफ सर्कल पर्सेन्ट एफ आरमा आयो रेडियस अब पेरिमिटर निकाल्ने फर्मुला के हो त हाम्रो भने एरिया भन्ने भ्यारिएबलको लागि हामीले ए बनाएको थियो पेरिमिटर पनि यसमै गरौँ a is equals to 2 pi r that is 2 into 3.14 into r हाम्रो r मै छ रेडियस भन्ने r मै छ अब एरिया इज को ठाउँमा चाहिँ हामीले के बनाउनु पर्यो पेरिमिटर इज पर्सेन्ट एफ जस्तो मैले रन गरौँ अब 7 हाल्यो भने पेरिमिटर कति हुँदो रहेछ 43.95 चाडा 9 हुँदो रहेछ रेडियस अफ सर्कल हामीले 7 हाल्यौं अनि आउटपुटमा चाहिँ कति आयो 43.95 अनि चाडा 9 यो भयो हाम्रो एरिया अफ सर्कल र पेरिमिटर अफ सर्कल कसरी गर्ने भन्ने अब एनदर वान इज अर्को क्वेशन छ हाम्रो एरिया अफ रेक्टेंगल एउटै प्रोग्रामबाट गरौँ है त एरिया अफ रेक्टेंगल एन्ड पेरिमिटर अफ रेक्टेंगल एउटै प्रोग्रामबाट गरौँ यसको लागि हामीले लेख्नु पर्यो हैज इनपुट stdio डट एस त्यस पछाडि हैज इनक्लुड punio डट एस त्यस पछाडि void main त्यस पछाडि लेख्नु पर्यो clr hr अब एरिया इन्टिजरमा राखे पनि भयो फ्लोटिङमा राखे पनि भयो फ्लोटमै राखिदिउँ फ्लोट एरिया निकाल्नको लागि l इन्टु b चाहिन्छ हामीलाई पेरिमिटर निकाल्नको लागि 2 टाइम्स l प्लस b त्यसको लागि l b र एरियाको लागि a र पेरिमिटरको लागि p राखिदिउँ त्यस पछाडि प्रिन्ट एफ यहाँ दियो इन्टर द भ्यालु अफ l एन्ड b लेन्थ र बेजको भ्यालु हाल भनेर मेसेज दिने त्यस पछाडि स्क्यान एफ पर्सेन्ट एफ दुईचोटि किनभने l b माग्दैछौँ अनि एन्ड l एन्ड b यो भनेको m%l m%b अब एरियाको फर्मुला l इन्टु b प्रोडक्ट अफ टु नम्बर जस्तै हो यो त त्यस पछाडि पेरिमिटरको लागि p इज इक्वल्स टु
धेरैजनाले 2 अनि ब्राकेट ओपन एल प्लस बी लेखिराखेको पाइन्छ। यो चाहिँ कम्पाइलरले सपोर्ट गर्दैन है। केही नहुँदाखेरि चाहिँ मल्टिप्लाई हुन्छ भनेर पढ्या हो, तर कम्पाइलरमा चाहिँ हामीले कमान्डै दिनु पर्यो, द्याट इज मल्टिप्लिकेसनको साइन। यति गर्यो भने भइहाल्छ। अब यहाँ मेसेज दिने प्रिन्ट एफ एरिया इज पर्सेन्ट एफ केमा छ, ए भन्ने भ्यारिएबलमा छ, पेरिमिटर पनि छ, त्यही भएर स्ल्यास एन दिउँ। अनि त्यस पछाडि अर्को प्रिन्ट एफमा चाहिँ के दिउँ, पेरिमिटर इज पर्सेन्ट एफ, यो भनेको चाहिँ केमा छ, पी भन्ने भ्यारिएबलमा छ। त्यस पछाडि हामीले दिनुपर्ने हुन्छ गेट सिएस, त्यस पछाडि कर्ली ब्र्याकेट क्लोज। अब कम्पाइल मात्रै गर्ने भने अल्ट F9 थिच्ने, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ इरर 0, यो प्रोग्राममा कुनै पनि इरर छैन। जस्तो अब इरर चाहिँ आउँदा कस्तो आउँछ भने लेट मी रिमुभ दिस सेमिकोलन, यसलाई मैले हटाइदिन्छु। कम्पाइल गरेर पनि यहाँ इरर 1 इरर एउटा छ। अब इन्टर प्रेस गर्नु भने कहाँ इरर छ भने स्टेटमेन्ट मिसिङ भनेर देखाइरहेको छ। स्टेटमेन्ट चाहिँ कहाँ मिस भइरहेको छ भने कि त यही लाइनमा हुन्छ कि योदेखि माथिल्लो लाइनमा हुन्छ। यो लाइनमा त छैन, माथिल्लो लाइनमा के छ त भने यहाँनिर हाम्रो के भइरहेको छ, सेमिकोलन मिस भइरहेको छ। अब यसलाई रन गरौँ। रन गरिसकेपछि इरर हट्यो। अब आउटपुटमा के आयो, इन्टर द भ्यालु अफ एल एन्ड बी। जस्तो 3 छ अरे, अर्को 4 छ अरे। एरिया भर्दा कति हुन्छ, 4 3 जा 12, अनि यता भनेको 4 र 3 ले 7, 14 चाहिँ हाम्रो के हुने भयो, पेरिमिटर हुने भयो, एरिया चाहिँ हाम्रो 12 हुने भयो। आउटपुटमा के आयो, एरिया इज 12 एन्ड पेरिमिटर इज 14 भनेर आयो। यसरी हामीले के गर्न सकिन्छ, एरिया अफ रेक्टेंगल र पेरिमिटर अफ के गर्न सकिन्छ, रेक्टेंगल गर्न सकिन्छ। एउटा प्रोग्राम ट्राई गर्नुहोस् है त। क्वेसन इज ओके, यसमै राखिदिउँ। राइट अ प्रोग्राम टु इनपुट अथवा राइट अ प्रोग्राम टु क्याल्कुलेट द एरिया एन्ड भोल्युम अफ अ बक्स। बक्सको एरिया र भोल्युम निकाल्नु पर्यो। एरिया निकाल्ने फर्मुला के हो भने चाहिँ एल इन्टु बी नै हो, र भोल्युम निकाल्ने फर्मुला चाहिँ के हुन्छ भने एल इन्टु बी इन्टु एच। गरेर कमेन्ट गर्नु होला, म चेक गरिदिन्छु। ओके, हस् त, थ्याङ्क यू।